त्यसले गर्दाखेरि हाम्रो भविष्यमा एकदमै अप्ठ्यारो भएको छ, के गर्ने कसो गर्ने भनेर हामी एकदमै हडबडाइरहेका छौँ। यो चाहिँ हाम्रो अहिलेको एकदमै इस्यु भएको छ। को जिम्मेवार हुने हो अब? जिम्मेवार त चाहियो नि त हामीलाई। हामीले सर्टिफिकेट पाएर मात्र भएन, हाम्रो फ्युचरमा के इम्प्याक्ट पर्छ? जस्तो खारिज भएको कलेजबाट आयो भने ल हामीसँगै कम्पिटिसनमा क्याम्चीबाट अर्को एउटा केटी भयो म छु भने त अस्ति मैले पाउँदैन त्यो। यो बन्दको कारण हाम्रो जीवनमा धेरै ठुलो खेलबाड भएको छ। यो खेलबाड कसले लिने? सरकारले लिने कि यहाँको फाउन्डेसन सियर धनीहरूले लिने कि कसले लिने? हाम्रो कुनै जिम्मेवारी हुनु पर्यो। दाईहरू पन्ध्र सेभेन सेमेस्टर पुगिसक्नुभयो, उहाँको चार वर्ष पढिसक्नुभयो, हामी दुई वर्ष पढिसकेको, उहाँहरू भर्खर नयाँ आउनु भएको छ, तिनीहरूको भविष्य त यसो डुब्ने भयो नि त हजुर। अब कुनै पनि हामीले अब यहाँ पढिसक्यो भने यहाँ आज खारिज भएको कलेज हामी कलेजमा हामीले पढ्न त पाउँछौँ, तर पढिसक्यो भने यही सर्टी लिएर कुनै काममा काम मागेपछि सर्टी हेर्छ नि त, हेर्छ नि त ए यो यो त खारिज भएको कलेजबाट आएको भनेर सर्टी फालिदिन्छ नि त। हामीले 77 को राजस्व पनि एक दिन ढिलो भएको कारण हो र हामीले त्यो पनि बुझाइसकेका छौँ। 75 रेगुलर बुझाएछौँ, 76 पनि बुझाइसकेका छौँ र त्यसपछि यिनीहरूले 76 सालमा 15 दिने सूचना निकाल्यो 74 किन नबुझाएको भनेर, जबकि हामीले 77-75 पनि बुझाइसकेका छौँ भनेर सबै डकुमेन्टहरू पेस गऱ्यौँ। त्यसपछि उहाँहरूले के भन्नुभयो, तपाईँको काम हुँदैछ हुँदैछ भनेर हामीलाई झुलाइराख्नुभयो। Now it's done.